Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vivdol, seriously mixed up fruit. Dish Home, delightful lifestyle. उनका सिमेन्ट सुरक्षाको प्रत्याभूति सगरमाथा सिमेन्ट, जुनी जुनीलाई सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। Accuracy, balance, credibility. यो हो ABC टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक नो एड। हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। Hot News Express. सुरु गरौँ हट न्यूजबाट। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले पहिचान र सामर्थ्यका आधारमा संघीय प्रदेशहरू बन्ने बताउनु भएको छ। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड निवास राजिमपाटमा सम्पन्न एकीकृत माओवादीको स्थायी समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति भट्टराईले पहिचान र सामर्थ्यका आधारमा संघीय प्रदेशहरू बन्ने बताउनु भएको हो। उहाँले सामर्थ्यको 4 र पहिचानको 5 आधारलाई संघीयताको आधार मान्ने सहमति भएको भन्दै पहिचान र सामर्थ्यकै आधारमा संविधान बन्ने बताउनुभयो। समितिका तर्फबाट 2 दिनसम्म कांग्रेस, एमाले र एकीकृत माओवादी बीच द्विपक्षीय, त्रिपक्षीय अनौपचारिक छलफल हुने र कार्तिक 14 र 15 गते औपचारिक छलफल हुने भन्दै भट्टराईले अन्ततः दलहरूबीच सहमति हुने आशा व्यक्त गर्नुभयो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले संविधानका विवादित विषयहरूमा दलहरूबीच सहमति कायम गर्न प्रयत्न गर्दै आएको छ। 15 गतेसम्म पनि सहमति नभए संविधान सभामा असहमति भएका विषयहरूमा प्रश्नावली बनाएर प्रतिवेदन पेश गर्न संविधान सभाले समितिलाई यसअघि नै निर्देशन दिएको छ। एकीकृत माओवादीले पहिचान सहितको संघीयता, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचन प्रणालीको एजेन्डामा अडिग रहने निर्णय गरेको छ। अध्यक्ष प्रचण्ड निवास राजिमपाटमा आज बसेको एकीकृत माओवादी स्थायी समिति बैठकले दलहरूसँग गरिने छलफलमा पार्टीको पूर्व अडानमा यथावत रहने निर्णय गरेको हो। बैठकले मुख्यतः संविधान निर्माणका सम्बन्धमा पार्टीको धारणा र केन्द्रीय समितिको बैठकबारे निर्णय गरेको सचिव वर्षमान पुनले बताउनुभयो। पहिचान सहितको संघीयता, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचन प्रणालीको एजेन्डामा अडिग रहने निर्णय भएको सचिव पुनले जानकारी दिनुभयो। हिजो बसेको बैठकमा अध्यक्ष प्रचण्डले 3 दल बीच भएको संविधान निर्माण सम्बन्धी छलफलहरूबारे जानकारी गराउनु भएको थियो। हिजो बसेको बैठकले संविधान निर्माण प्रक्रियामा एमाले गम्भीर नभएको निष्कर्ष निकालेको थियो। संविधान लेखन प्रक्रियामा भन्दा पनि सत्ता समीकरणमा एमाले अध्यक्ष ओलीको चासो देखिएकोले संविधान निर्माण प्रक्रिया अवरुद्ध भएको एकीकृत माओवादीको निचोड थियो। तिब्बत सरकारका प्रमुख लियो साङजियाङ सुनले नेपालसँग सीमा जोडिएका 15 जिल्लाको भौतिक पूर्वाधार निर्माणमा चीन इच्छुक रहेको प्रस्ताव राख्नु भएको छ। नेपालको औपचारिक भ्रमणमा आउनुभएका लियोले प्रधानमन्त्री सुशील कोइरालासँगको भेटमा तिब्बतसँग जोडिएका नेपालका 15 जिल्लामा सडक विस्तार, ऊर्जा, शिक्षा, कृषि, पर्यटन, विकास लगायतका क्षेत्रमा लगानी गर्ने इच्छा व्यक्त गर्नुभएको हो। कोइरालासँग हिजो साँझ बालुवाटारमा भएको छलफलमा लियोले चीनसँग सीमाना जोडिएका 15 जिल्लाको विकास का लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। चीनले सीमा क्षेत्रका हिमाली जिल्लालाई सामरिक महत्वका साथ हेर्दै त्यो क्षेत्रमा लगानी गर्न यसअघि पनि नेपालसँग प्रस्ताव गर्दै आएको थियो। भेटमा प्रधानमन्त्री कोइरालाले चिनिया प्रस्तावले हिमाली भेगको विकासमा ठूलो सहयोग पुग्ने भन्दै छिट्टै विस्तृत प्रस्ताव अघि बढाउन आग्रह गर्नुभएको थियो। त्यसैगरी प्रधानमन्त्री कोइरालाले सागको आगामी शिखर सम्मेलनमा चीनको पनि पर्यवेक्षकको रूपमा सहभागिता रहने अपेक्षा गर्नुभयो। भेटमा तिब्बती सरकारका अध्यक्ष सुनले तिब्बतमा आयोजना हुने पर्यटन र व्यापार मेलामा नेपालको सहभागिताका लागि आग्रह गर्नुभएको थियो। अब पालो हट रिपोर्टको। Hot News Express.
पटक पटक छलफलमा जुटे पनि राजनीतिक दलहरूले संविधानका विवादित विषयहरूमा सहमति जुटाउन सकिरहेका छैनन्। त्यसैले अहिले प्रश्न उब्जिएको छ, सहमतिको कारण के होला? राजनीतिक दलहरू आफ्नै अडानमा टस्न मस्छन्। यसको भित्री कारण के हुन सक्छ? धेरैमा यही जिज्ञासा छ। दलहरूले कतै संविधान नै बनाउन चाहेका छैनन् कि भन्ने आशंकाहरू पनि छन्। राजनीतिक विश्लेषकहरू पनि दलहरू संविधान बनाउने प्रक्रियाबाट बाहिर जान खोजिरहेको आरोप लगाइरहेका छन्। Hot News Express. संविधानका विवादित विषयहरूमा संविधान सभाभित्रै घनीभूत छलफल हुनुपर्ने हो, तर त्यो भएकै छैन भन्दा पनि हुन्छ। संविधान सभाका विवादित विषयहरूमा सहमति जुटाउन संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति पनि बनेको छ, तर समितिले सामान्य विषयहरूमा मात्र छलफल गर्दै आएको छ। प्रमुख 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत माओवादीले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर विवादित विषयहरूमा छलफल गरिरहेका छन्, जुन काम संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले गर्नुपर्ने हो। तर यतिखेर मुख्य 3 दल नै यो काममा खटिएका छन्। राजनीतिक विश्लेषक नीलाम्बर आचार्य भने 3 दलको पछिल्लो प्रयास संविधान सभाको मर्म विपरीत रहेको बताउँछन्। संविधान सभा नियमावलीले निर्धारित गरेको छ, अब त्योभन्दा माथि हामी छौँ भन्ने हो र तिनीहरूले निर्णय गरेर नै सबै कुराको टुङ्गो लाग्ने हो भने त संविधान सभाको महत्त्व त कम हुन गयो नि त, यसै पनि कम हुन गयो होइन। र संविधान सभा नै किन चाहियो भन्ने प्रश्न कसैले उठाउँछ भने त्यो प्रश्न जायज हुने भयो नि त। त्यसैले चिज के हो भने संविधान सभाको निर्वाचन भएको छ, 601 जनाको संविधान सभा को गठन भएको छ भनेपछि त्यो संविधान सभाको जे जति चाहिने विधि छ, जे जति प्रक्रिया छ, जे जसरी काम गर्नु पर्यो त्यसरी काम गर्न दिनु पर्यो। त्यो संविधान सभाभन्दा हामी माथि 3टा पार्टी चाहिने माथि हौँ अनि भन्ने कुरा त संविधानले त स्वीकार गरेका छैन त। संविधान सभाका सबै विषयहरू संविधान सभाभित्रै छलफल गरेर टुङ्गो लगाउनु पर्ने विश्लेषक आचार्यको तर्क छ। राजनीतिक दलहरू संविधान सभा बाहिर जानु नै विवादित विषयहरूमा सहमति नजुट्नुको मुख्य कारण रहेको उहाँको भनाइ छ। संविधानका विवादित विषयहरूमा संविधान सभा बाहेक अन्य कुनै ठाउँमा सहमति जुट्न नसक्ने विश्लेषक आचार्य बताउँछन्। संविधान सभालाई निर्णय गर्न देऊ न, 3 दलले निर्णय गरेर संविधान सभामाथि थोपर्ने त होइन त। त्यसैले संविधान सभालाई निर्णय गर्न दिने संविधान सभाले निर्णय गर्ने हो। 3 दलले मात्रै निर्णय गर्ने भएपछि त 3 दलको सहमतिबाट संविधान चाहिने निर्माण गरे भइहाल्थ्यो नि। 601 को चाहिने पहिलो पटक पनि 601 को निर्वाचन, दोस्रो पटक पनि 601 को निर्वाचन, यति लामो समयसम्म जाने भन्ने चाहिँ त आवश्यक पर्ने थिएन नि। त्यसैले संविधान सभा जेका निम्ति निर्वाचित भएको, जसरी संविधान सभा चलाउने भनेर अन्तरिम संविधान र संविधान सभा नियमावलीले निर्धारित गरेको छ, त्यो अनुसार चल्न दिनु पर्यो। अर्का राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौला दलहरू संविधान बनाउने विषयमा गम्भीर नभएको आरोप लगाउँछन्। कांग्रेस र एमालेको पछिल्लो अडान नै संविधानका विवादित विषयहरूमा सहमति जुट्न नसक्नुको मुख्य कारण बनेको विश्लेषक सङ्ग्रौलाको भनाइ छ। प्रतिक्रान्तिका शक्तिहरू गणितीय दृष्टिकोणबाट संविधान सभामा बलियो छन्। तिनको गणितमा केही अङ्क मिसाउँदा 2/3 त प्राप्त हुन्छ। क्रान्तिका शक्तिहरू या परिवर्तनका शक्तिहरू अङ्कगणितको रूपमा कमजोर छन्, जनसमर्थनको हैसियतबाट पनि कमजोर छन्। तिनको मनोबल र तपाईँको हस्तक्षेपकारी सामर्थ्य पनि कमजोर छ। त्यसले यो प्रक्रियाबाट बन्ने भनेको त प्रतिपक्षीको हस्तक्षेपकारी शक्ति कमजोर हुनु भनेको जनताका आकांक्षाहरू संविधानमा संस्थागत नहुनु हो। विश्लेषक सङ्ग्रौला राजनीतिक दलहरूको पछिल्लो प्रयास यथास्थितिवादी संविधान बनाउनेतर्फ उन्मुख रहेको आरोप लगाउँछन्। आजसम्मका राजनीतिक परिवर्तनहरूको उपलब्धि संस्थागत गरी पुरानै संरचनामा राज्यको पुनर्संरचना गर्न खोज्नु नै यथास्थितिवादी संविधान बनाउने प्रयत्न भइरहेको विश्लेषक सङ्ग्रौलाको बुझाइ छ। प्रतिक्रान्तिको संविधान त बनि नै रहेको छ जस्तो लाग्छ मलाई। अब त्यो संविधान त्यो जता पनि महेन्द्र गर्जिएको सुन्छु म। हिमाल पहाडमध्ये चिर्ने, 4वटा प्रदेश बनाउने, पहिचानको शब्द तपाईँको सुन्ने बित्तिकै तिनको नाकमा जातिवाद गनाउने, यो जम्मै कुरा के हो भने परिवर्तनका जे मुद्दाहरू थिए ती कमजोर भए। ती कमजोर हुनमा मूलतः क्रान्तिका नायकहरूकै तपाईँको कमजोरी जस्तो लाग्छ मलाई। यथास्थितिवादी राजनीतिक दलहरूको 2/3 बहुमत रहेको संविधान सभाबाट पहिचानसहितको सङ्घीय संविधान बन्ने सम्भावना नरहेको विश्लेषक सङ्ग्रौलाको तर्क छ।
तर यथास्थितिवादी संविधान चाँडै बने ठिक हुने भन्दै उनले यथास्थितिवादी संविधान बनेपछि फेरि अर्को विद्रोह हुने र त्यसले नेपाली जनताको संविधान बनाउने जिकिर गरे। संवादको नाटक भइरहेछ, गोकर्ण भइरहेछ, चियापान भइरहेछ, भेटघाट भइरहेछन्, केही पनि भएको छैन। त्यसो अब हुने भनेको, अब बन्ने संविधान भनेको प्रतिक्रान्तिको संविधान हो। त्यो संविधान छिटो बने हुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने प्रतिक्रान्तिको संविधान छिटो बन्नु भनेको इतिहासको अर्को चक्र सुरु हुनु हो। त्यो बन्ने संविधानमा जनताका अधिकारहरू संस्थागत भएनन् भने अधिकारबाट वञ्चित भएकाहरू अधिकार खोज्न सडकमा आउँछन्। विश्लेषकहरूको आफ्नै बुझाइ र विश्लेषण हुन सक्छ, तर दलहरू पनि संविधान निर्माणमा साँचो अर्थमा भन्नुपर्दा गम्भीर बन्न सकेका छैनन्। संविधान सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल एमाले सत्ता साझेदार दलहरू पनि हुन्, जसको काँधमा अन्य दलहरूलाई पनि मिलाएर लैजाने जिम्मेवारी छ। तर कांग्रेस र एमाले यति बेला आफ्नो जिम्मेवारी भुलेर सहमतिको बाधक बन्न खोजेको हो कि भन्ने आशंकाहरू आम जनमानसमा उब्जिएको छ। त्यसैले कांग्रेस र एमाले वार्ता र छलफलहरूमा थप जिम्मेवार भएर प्रस्तुत हुन आवश्यक छ। क्यामेरा पर्सन रूपक कोइराला र दिपेन्द्र ढुङ्गानाका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। Hot News Express. बंगलादेशमा भएको आइसिसी विश्वकप 2014 सँगै नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय फोरममा पनि चर्चा पाएको हो। सीमित स्रोत र साधन तथा भौतिक पूर्वाधारका बीच पनि नेपाली क्रिकेटले गर्विलो उचाइ लिएको छ, जुन नेपाली खेलाडीहरूको कडा मेहनत र अथक परिश्रमका कारण सम्भव भएको हो। नेपाली क्रिकेट खेलाडीहरूले मलेसियामा जारी आइसिसी डिभिजन 3 लिगमा पनि आफूहरूको उच्चस्तरीय प्रदर्शनलाई निरन्तरता दिँदै नेपाललाई डिभिजन 2 मा बढुवा गराएका छन्। Hot News Express. डिभिजन 3 को पहिलो खेलमा पराजय भए पनि त्यसपछिका हरेक खेलमा उत्कृष्ट कमब्याक गरेपछि नेपाली क्रिकेट टिम पुनः डिभिजन 2 मा स्थान बनाउन सफल भएको छ। बुधबार भएको खेलमा आयोजक मलेसियालाई 36 रनले पराजित गरेपछि नेपाल पुनः डिभिजन 2 मा उक्लिएको हो। वर्षाका कारण रोकिएको खेलमा नेपालले 25 ओभरको समाप्तिमा 89 रन जोड्दै 2 विकेट गुमाएको थियो। तर भारी वर्षा र हावाहुरीका कारण खेल हुन नसक्ने अवस्था आएपछि आयोजकले डिएल मेथडको प्रयोग गर्दा नेपाल 36 रनले विजयी भएको घोषणा भएको हो। नेपालको जितका लागि नरेश बुढाइरले अभिजित 42 र कप्तान पारस खड्काले 1 रनको योगदान गरेका थिए। खेलमा ओपनर सुभाष खकुरेले 3 तथा ज्ञानेन्द्र मल्लले 35 रनको योगदान गर्दा नेपाल डिभिजन 2 मा उक्लन सफल भएको हो। टस जितेर पहिले फिल्डिङ गरेको नेपालले मलेसियालाई 43.3 ओभरमा अल आउट बनाएको थियो। 143 रन लक्ष्य प्रस्तुत गरेको आयोजक मलेसियालाई सस्तीमा समेट्ने क्रममा नेपालका कप्तान पारस खड्काले धारिलो बोलिङ गर्दै नासिर सफिक, अहमद फैज, सुहारिल फेट्री र सकिब सारिफलाई पेवेलियन फर्काएका थिए। यस्तै नेपालका भुवन कार्की 3 र शक्ति गौचन 2 विकेट लिन सफल भएका थिए। यसअघि नेपालले आइतबार सिङ्गापुरलाई 190 रनको फराकिलो रन अन्तरले पराजित गरेको थियो। आइतबार नेपालको बोलिङ र ब्याटिङ उत्कृष्ट देखियो। पछिल्लो समय उत्कृष्ट लयमा देखिएको टिमका उपकप्तान ज्ञानेन्द्र मल्लले सम्झना लायक प्रदर्शन गर्दै खेल जीवनको पहिलो अन्तर्राष्ट्रिय शतक बनाउँदा नेपालले 263 रनको विशाल चुनौती सिङ्गापुरलाई दिएको थियो। ज्ञानेन्द्रले 125 बलको सामना गर्दै 13 चौका र 1 छक्काको मद्दतले 114 रनको योगदान दिँदै टिम सामु जितको बलियो आधार तयार पारेका थिए। यो शतकसँगै मल्ल, कप्तान पारस खड्का, शक्ति गौचन, शरद भेष्वाकर, अनिल मण्डल र सुभाष खकुरेलपछि अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने 7औं खेलाडी बन्न पुगे। आइतबारको खेलमा फराकिलो जित दिलाउन बोलिङको पनि विशेष भूमिका रह्यो। तीव्र गतिका बलर सोमपाल कामीले 4 र स्पिन बलर बसन्त रेग्मीले 4 विकेट हात पारे। धारिलो बोलिङ गरेका नेपाली खेलाडीहरू सिङ्गापुरलाई 22औं ओभरको समाप्तिमा 73 रनमा समेटिँदा नेपाल विरुद्ध हालसम्मको सबैभन्दा थोरै स्कोरमा सिङ्गापुर सीमित भएको थियो। यस्तै प्रतियोगिताको दोस्रो खेलमा नेपालले बर्मुडा विरुद्ध 8 विकेटको फराकिलो जित निकाल्दै डिभिजन 2 मा पुग्ने आधारलाई बलियो बनाएको थियो। टस जितेर पहिले फिल्डिङ रोजेको नेपालले बर्मुडालाई 100 रनको झिनो रनमा समेटेको थियो। सस्तीमा समेट्ने क्रममा नेपाली बलर बसन्त रेग्मी, शक्ति गौचन र अमृत भट्टराईको धारिलो बोलिङ सामु बर्मुडाका कुनै पनि ब्याट्सम्यान खुलेर खेल्नै सकेनन्। क्रिस्चियन बर्गर्सले बनाएको 28 रन नै बर्मुडाको नेपाल विरुद्धको सर्वाधिक रन थियो। जवाफमा नेपालले सामान्य लक्ष्य 11 ओभरमा नै 2 विकेटको क्षतिमा पुरा गरेको थियो। सो खेलमा 43 रनमा अभिजित रहँदै नेपालका विनोद भण्डारीले जितको आधार तयार पारेका थिए।
श्रीलङ्काको 3 अभ्यास खेलपछि मलेसिया प्रस्थान गरेको नेपालले आफ्नो पहिलो खेलमा भने युगान्डासँग 20 रनले पराजित हुन पुगेको थियो। त्यसपछि भएको 3 खेलमा 2 जित र 1 मा हार बेहोरेको नेपालका लागि युगान्डाले दिएको 203 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल मात्र 143 रनमा समेटिएको थियो। पहिलो गाँसमै ढुङ्गा लागेको नेपालका लागि युगान्डा विरुद्ध नरेश बुढाइरले 62 रन बनाए पनि टिमलाई हारबाट जोगाउन असफल रहे। यसरी समग्र हेर्दा पहिलो खेलमा बाहेक नेपालले अन्य खेलमा तारिफयोग्य प्रदर्शन गर्दा नेपालले सजिलैसँग डिभिजन 2 मा उक्लिएको थियो। ब्याटिङमा ज्ञानेन्द्र मल्ल र नरेश बुढाइरले क्रमशः शतक र अर्धशतक पुरा गरिसकेका छन् भने बलिङतर्फ सोमपाल कामी र बसन्त रेग्मीले आफ्नो लय गुमाएका छैनन्। खेलकुद ब्युरो एबिसी टेलिभिजन। Hot News Express. चालू आर्थिक वर्षको सुरुवातमै वैदेशिक रोजगारीमा जानेको संख्या उच्च दरले वृद्धि भएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पहिलो 3 महिनामा गत वर्षको तुलनामा 33% वृद्धि भएको छ। Hot News Express. नेपालमा पर्याप्त मात्रामा रोजगारीको अवसर नहुँदा कामको खोजीमा विदेशी संख्या वर्षेनी बढ्दै गएको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको प्रगति विवरण पनि रोजगारीकै लागि विदेशी गरेको देखिएको छ। स्वदेशमा रोजगारको अभाव भएपछि विभिन्न मुलुकमा कामको खोजीमा 3 महिनामा 1,29,410 जनाले कामका लागि देश छाडेका छन्। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार असोज महिनामा मात्र 35,550 जना विदेशिएका छन्। त्यस्तै भदौ महिनामा सबैभन्दा बढी 51,551 जना तथा साउन महिनामा 42,309 जना विदेशिएका छन्। असोजमा विदेशी कामदार घटे पनि गत वर्षको सोही अवधिको तुलनामा 31%ले बढी हो। गत असोजमा 27,029 जना कामदार विदेशिएका थिए। नेपालबाट रोजगारीका लागि विदेश जाने कामदार मध्ये अध्यक्ष कामदारको संख्या अत्यधिक छ। प्रतिवेदन अनुसार 74% अध्यक्ष, 12% अर्धदक्ष, 14% दक्ष र 1% उच्च दक्ष नेपाली मात्र रोजगारीका लागि विदेश जाने गरेका छन्। प्रतिवेदन अनुसार धनुषा जिल्लाबाट सबैभन्दा बढी 4.8% वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगारीमा जाने जिल्लामा धनुषाका साथै झापा, मोरङ, सिराहा, सप्तरी, महोत्तरी, नवलपरासी, सुनसरी, सर्लाही र रूपन्देही अग्रस्थानमा रहेका छन्। स्वदेशमा रोजगारी नभएर विदेशी नै सँगै एकपटक वैदेशिक रोजगारीमा गएर स्वदेश फर्किएका नेपाली युवा पुनः रोजगारीका लागि विदेश जाने गरेका छन्। रोजगारीका लागि विदेशमा गएका कामदारले विदेशमा सिकेको सिप स्वदेशमा प्रयोगमा ल्याउने ठाउँ नभएको भन्दै विदेश जाने गरेका छन्। यस्तै वैदेशिक रोजगारीका लागि मलेसियामा सबैभन्दा बढी कामदार रहेका छन्। मलेसियामा 57,796 जना गएका छन् भने कतारमा 27,934 जना छन्। साउदी अरब 21,862 जना, युए 13,716 जना, कुवेत 2,293 जना र इपिएस मार्फत दक्षिण कोरिया 1,217 जना पुगेका छन्। यस अवधिमा संस्थागत म्यानपावरबाट 1,18,165 जना र व्यक्तिगत श्रम स्वीकृतिबाट 8,971 वैधानिकीकरण हुँदै विदेश गएका छन्। 3 महिनाको अवधिमा 1,23,400 जना पुरुष कामदार र 6,406 जना महिला कामदार विदेशिएका छन्। यो विवरण वैधानिक रूपमा श्रम स्वीकृति लिएर जानेको संख्या मात्रै हो। विभिन्न अन्य बहाना बनाएर विदेशीको संख्या झन उच्च रहेको बताइन्छ। नेपालको अर्थतन्त्र पनि वैदेशिक रोजगारीमा गएका कामदारले पठाएको रेमिटेन्सबाट चल्दै आएको छ। नेपालको मुहार फेर्ने कर्णधार युवा शक्ति खाडी मरुभूमि देश बनाउन बाध्य छन्। केही वर्षअघि आर्थिक रूपमा पछाडि परेको मुलुक अहिले आफूलाई शक्तिशाली मुलुकको रूपमा चिनाउन सफल बनेका छन्। तर नेपाल भने सम्पूर्ण स्रोत साधनको अथाह सम्भावना भए पनि आफ्नो दैनिकी चलाउन विदेशी नै बाध्यता छ। त्यसैले नेपाली युवालाई विदेश पलायन गरेर नेपाललाई कतिसम्म टिकाउने हो, यसको जवाब सधैँ जनताको कुरा गर्ने र राजनीतिक दल र सरकारले दिनुपर्छ। एबिसी रिपोर्टर मुकुन्द गैरे, काठमाडौँ। Hot News Express. देशका विभिन्न भागमा धुले सडकहरू प्रशस्तै बनेका छन्।
हिउँदयाममा यस्ता सडकमा मुस्किलले गाडी चले पनि वर्षा लाग्ने बित्तिकै बन्द हुने गरेका छन्। तर वर्षायाम सकिँदै गर्दा यस्ता सडकमा गाडी चलाउँदा ठूला दुर्घटना समेत हुने गरेका छन्। रोड अनुमति नलिई व्यवसायीहरूले नाफा कमाउने उद्देश्यले सञ्चालन गरेका यस्ता यातायातका साधनले दैलेख प्रहरीले भने नियन्त्रणमा लिन सुरु गरेको छ। Hot News Express. दैलेख सदरमुकामभित्र सञ्चालन गरिएका विभिन्न साना सवारी साधनहरू सडक सञ्चालन अनुमति नपाएका सडकहरूमा अनियमित रूपमा चल्न थालेपछि जिल्ला प्रहरी कार्यालय दैलेखले कडाई गरेको छ। सुर्खेत दैलेख सदरमुकाम बाहेक जिल्लाका अन्यत्र स्थानहरूमा सवारी साधनहरू चलाउने रोड पर्मिट छैन। रोड पर्मिट नभएका विभिन्न स्थानहरूमा रातो प्लेट भएका निजी साना यातायातका साधनहरूले यात्रु बोकेर हिँड्न थालेको 4 वर्ष बितेपछि बल्ल प्रहरीले यसको रोकथामका लागि पहल गरेको हो। पहिलो चरणमा जिल्ला प्रहरी कार्यालय दैलेखले सिट क्षमताभन्दा बढी यात्रु बोकेर हिँड्ने र दुर्घटना भएको खण्डमा त्यसबाट हुने क्षतिबारे जानकारी गराएको बताउँछन् डिएसपी माधव प्रसाद श्रेष्ठ। यो रातो प्लेटका गाडीहरू हुन्। रातो प्लेट पनि प्राइभेट प्लेटको गाडी हो। प्राइभेट गाडीले यो सार्वजनिक रुटमा सार्वजनिक यातायात बोक्न पाइँदैन र हामीले विशेष गरी किन ल्याउनु पर्ने मेन कारण के हो भनेपछि उहाँहरू गाडीको जम्मा सिट क्षमता कायम भने 5 सिट मात्र छ। उहाँहरूले आफै सिट जोडेर यात्रुहरू बोक्नुहुन्छ। दसैँ तिहारको बेला छ, 15-20 जना पनि यात्रुसम्म बोकेको देखिया हुनाले भोलि कुनै घटना दुर्घटना भयो भने आउन पर्ने समस्याको लागि समयमै निराकरण गर्ने भन्ने हिसाबले उहाँहरूलाई बोलाएर कि त तपाईँले कालो प्लेट गराएर कालो प्लेट गाडीलाई कालो प्लेट गराएर सिट कायम गरी आउनुहुन्छ भने लिएर जानुहोस्, नै पनि आफ्नो तपाईँको सिट क्षमता बिलिभमा 5 सिट छ, उठ र सिट निकाल्नुहोस् लिएर जानुहोस् भन्ने हिसाबले हामीलाई उहाँहरू लिएर आएको। 5 जना अट्ने साना जीवहरूमा अहिले पनि 10 देखि 15 जनासम्म यात्रु बोकेर हिँड्ने चलन बढी छ। रातो प्लेटका यातायातका साधनहरू 1 हप्ताभित्र कालो प्लेट बनाएर यात्रु बिमा र सिट सङ्ख्या तोकेपछि मात्र सञ्चालनमा ल्याउन प्रहरीले आग्रह गरेको छ। समितिले नै गर्नुपर्छ भन्ने कुराहरू पनि केही छैन होइन। सबैले आफ्नो विवेक पुर्याउनु पर्यो। उहाँहरूले 2-4 हजारको लागि गाडी चलाउनुहुन्छ, मान्छे ओभरहेड हाल्नुहुन्छ, भोलि एक्सिडेन्ट भएर अहिले धेरै ठाउँमा भइरहेछ, त्यो बेलामा त उहाँले आफ्नो घर घराहरू तिर्न पर्ने हुन्छ त। कानुनले उहाँलाई छोड्दैन। बिमा छैन, 5 सिटभन्दा 5 सिट मात्र सिट कायम छ उहाँको, 5 जना मात्र बिमा हुन्छ, 10-15 जना मान्छे हालेर हिँड्नुहुन्छ। त्यो बेलामा उहाँहरूले के गरे त? मैले आफ्नोभन्दा पनि उहाँहरूलाई सजग बनाउनलाई उहाँहरूलाई पनि कुनै समस्या नपरोस्, घरबार नजाओस् भन्ने हिसाबले उहाँहरूलाई सचेत गराउने हिसाबले मैले उहाँहरूलाई चाहिँ उहाँसँग छलफल गरेँ र उहाँलाई भनेको जानुहोस् के अरे कालो प्लेट गराउनुहोस्, सिट कायम गरोस्, आउनुहोस् कि त गाडी चलाउनुहोस्, त्यो पनि रोड कायम भएको ठाउँमा चलाउनुहोस्, रुट कायम नभएको ठाउँमा नचलाउनुहोस्। भित्र यता सिट थाउनु भएको तपाईँले? सिट छ। कतिजना बोक्नुहुन्छ? त्यही हो 16-17 जना। 16-17 जना। अनि गाडीको क्षमता कतिजना बोक्ने सिट यातायातबाट उ छ? 5 जना हो यातायातबाट त। यहाँ तपाईँ 17 जना बोक्नुहुन्थ्यो। अहिले दैलेख नौमुली, दैलेख दुल्लु, डाँडीमाडी, दैलेख बेस्तडा लगायतका स्थानहरूमा रुट पर्मिट बिना साना यातायातका साधनहरू चल्ने गरेका छन्। तिहारको अघिल्लो दिन दैलेख नौमुली सडकमा जीप दुर्घटनामा परेर 3 जनाको ज्यान गएपछि मृतक परिवारको दुर्घटना बिमा र अन्य घाइतेहरूले उपचार लगायतका अन्य समस्याहरू भएपछि प्रहरीले यस्तो कार्यलाई तीव्रता दिएको छ। एबिसी रिपोर्टर कविराज बेसी, दैलेख। Hot News Express. पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएपछि खुसियाली छाएको छ। विशेष गरी पोखराका उद्योगी व्यवसायी तथा पर्यटन व्यवसायीहरूले सरकारको विमानस्थल बनाउने निर्णयको स्वागत गरेका छन्। सरकार र चिनिया ठेकेदार कम्पनी CAMC इन्जिनियरिङ कम्पनी बीच गत जेठमा निर्माण सम्झौता भएको थियो। सम्झौतालाई गत सोमबारको मन्त्री परिषद बैठकले अनुमोदन गरेको छ। यो निर्णयसँगै पोखरामा विमानस्थल बन्ने आशा पलाएको छ। Hot News Express. पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएपछि खुसियाली छाएको छ। सरकार र चिनिया ठेकेदार कम्पनी CAMC इन्जिनियरिङ कम्पनी बीच गत जेठमा निर्माण सम्झौता भएको थियो। EPC मोडलमा निर्माण सुरु भएको 3 वर्षभित्र विमानस्थलको सम्पूर्ण काम सक्ने लक्ष्य तोकिएको छ। 215.9 मिलियन अमेरिकी डलर अर्थात् करिब 21 अर्ब नेपाली रुपियाँ लागतमा विमानस्थल निर्माणको जिम्मा CAMCलाई दिने निर्णय भएको थियो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने पक्का भएको भन्दै पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष बिन्दु कुमार थापाले समयमै निर्माण सम्पन्न गर्नका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताए। पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष तथा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण
सरोकार समितिको संयोजक पनि जुन अब हिजो मात्रै यो नेपाल सरकारको एउटा क्याबिनेट बैठकबाट पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ निर्माण प्रक्रियालाई अगाडि बढाउनको लागि जुन विगत यो जेठको 8 गते सिएमएसी कम्पनी र क्यान बीच चाहिँ जुन सम्झौता भएको थियो त्यो सम्झौतालाई चाहिँ यो हिजोको क्याबिनेट बैठकबाट चाहिँ अनुमोदन भएको छ। यो हिसाबले अब पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया चाहिँ अगाडि बढ्ने चाहिँ निश्चित देखिएको अवस्था छ। अब छिटोभन्दा छिटो यसलाई चाहिँ मुआवजा वितरणको कामलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ र यो चाहिँ मुआवजा जो हाम्रा चाहिँ किसानहरूको जो व्यवसायीहरूको त्यहाँ जग्गा परेको छ उहाँहरूले चाहिँ अहिलेको चलन चल्तीको मूल्य अनुसार यथोचित मूल्य पाएर पाउनुपर्छ भन्ने पनि हाम्रो मान्यता रहेको म यहाँ जान। विमानस्थल निर्माण सरोकार समितिका संयोजक समेत रहेका थापाले विमानस्थल बनाउने निर्णय पोखराको गौरवसँग जोडिएको बताए। पोखरा पर्यटन परिषदका उपाध्यक्ष बसन्त दवाडीले विमानस्थल निर्माणपछि पोखराको विकासले फड्को मार्ने बताए। लामो समयसम्म पोखरेली जनताले विमानस्थलका लागि गरेको धैर्यता पूरा हुनु सुखद पक्ष भएको भन्दै उनले विमानस्थल निर्माणपछि पर्यटन व्यवसायले गति लिने विश्वास व्यक्त गरे। र हिजो भर्खर क्याबिनेटबाट निर्णय भएको जुन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी जुन निर्णय भएको छ त्यो चाहिँ असाध्य स्वागतयोग्य छ। यो समग्र पर्यटन व्यवसाय मात्रै नभएर पश्चिम र इभन नेपालकै सन्दर्भमा पनि यो अति आवश्यक थियो र जुन कुराले हामी असाध्यै खुसी भएका छौँ र आगामी दिनमा हिजोको जस्तै गरेर ढिलो ढालो नभइकन यो एयरपोर्टको प्रक्रिया अगाडि बढ्नेछ र यो क्षेत्रले साँच्चै नै पर्यटनमा अर्को एउटा महत्त्वपूर्ण फड्को मार्नेछ भन्ने विषयमा हामी विश्वस्त छौँ। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 2031 सालमा 3106 रोपनी जग्गा पोखराको छिने डाँडामा अधिग्रहण गरिएको थियो। जग्गा अधिग्रहण गरिएको करिब 40 वर्षपछि विमानस्थल बन्ने प्रक्रिया अगाडि बढेको हो। विमानस्थल निर्माणका लागि थप 500 रोपनी जग्गा अधिग्रहणको प्रक्रियामा छ। अधिग्रहण गरिने जग्गालाई मुआवजा दिनका लागि सरकारले 1 अर्ब रुपियाँ छुट्याएको छ। मुआवजाका लागि आवश्यक थप रकम छुट्याउन सरकार तयार रहेको बताइएको छ। विमानस्थल बनाउनका लागि जग्गा अधिग्रहणमा परेकाहरूले उचित मुआवजाको माग गरेका छन्। उनीहरूले सङ्घर्ष समिति नै बनाएका छन्। सङ्घर्ष समितिका प्रवक्ता तथा सचिव बोधराज कार्कीले विमानस्थल बनाउने सरकारको निर्णय स्वागतयोग्य भएको भन्दै अधिग्रहणमा पर्ने जग्गाको उचित मुआवजा दिनुपर्ने भनाइ राखे। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल जसरी बन्नुपर्छ र त्यसको साथसाथै विशेष गरी यहाँ वडा नम्बर 14, 15, 18 क्षेत्रमा यो अहिले जग्गा अधिग्रहण गरिँदैछ। यो जग्गाको लागि उचित खालको सरकारले त्यहाँका जनतालाई मार नपारिकन उचित खालको मुआवजा दिनुपर्छ। पोखरामा विमानस्थल बनाउनका लागि 2012 फेब्रुअरी 9मा नागरिक उड्डयन प्राधिकरणले EPC मोडलमा पोखरामा विमानस्थल निर्माणका लागि बोलपत्र आह्वान गरेको थियो। प्राधिकरणले गरेको लागत अनुमानभन्दा बढीको बोलपत्र परेपछि प्रक्रिया अगाडि बढ्न सकेको थिएन। प्राधिकरणले $145 मिलियन लागत अनुमानसहित विमानस्थल निर्माणका लागि बोलपत्र आह्वान गरे पनि न्यूनतम $305 मिलियन ठेकेदार कम्पनीको बोलपत्र परेको थियो। विमानस्थल निर्माणका लागि चीनकै सिनो हाइड्रो र CWE कम्पनीले पनि टेन्डर हालेका थिए। सिनो हाइड्रोले $337 मिलियन र CWले $349 मिलियन मा टेन्डर हालेका थिए। सबैभन्दा कम लागत $305 मिलियन टेन्डर हालेको CMC पछि $245 मिलियन मा निर्माण स्वीकृति लिन तयार भएको थियो। लागत अनुमानभन्दा बढीको बोलपत्र परेर विमानस्थल प्रक्रिया अगाडि बढ्न नसकेपछि पोखरेलीहरू सशक्त आन्दोलनमा समेत उत्रिएका थिए। विमानस्थलको दबावका लागि अनसन बस्नेदेखि काठमाडौँमा सिंहदरबार घेर्नेसम्मका आन्दोलन भएका थिए। पोखरामा विमानस्थल बन्नुपर्छ भन्ने पोखरेलीहरू लगायत पश्चिमाञ्चलवासीको माग बल्ल पुरा हुने भएको छ। पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने ठेक्का सम्झौता कार्यान्वयन गर्नको लागि मन्त्री परिषदले निर्णय गरेको छ। पोखरामा विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाउनको लागि मन्त्री परिषदबाट भएको निर्णयको पोखराका सम्पूर्ण उद्योगी, व्यवसायी, पर्यटन व्यवसायी लगायत सर्वसाधारणहरूले स्वागत गरेका छन्। 39 वर्ष अगाडि पोखरामा विमानस्थल बनाउनको लागि अधिग्रहण गरिएको यो जग्गामा अब छिट्टै अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने आशा पलाएको छ। सहकर्मी गीता राणाको साथमा ABC रिपोर्टर सुरेन्द्र पौडेल, पोखरा,
छिनेडाँडा। Hot News Express. विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।